एभ्रिवान वेलकम बैक टू माई चैनल। स्क्रीन में प्रिव्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक में यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङ में रहेको छ। सो यस टाइपको भिडियो बनाउनको लागि फर्स्ट में हामीले आफ्नो फोटोको जेन्डरलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फोटोको जेन्डरलाई चेन्ज गर्नको लागि हामीलाई फेस एप को आवश्यकता पर्दछ। सो फेस एप हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो फेस एपलाई ओपन गर्ने र यसरी ओपन गरिसकेपछि हजुरले आफ्नो फोटोहरू देख्न सक्नुहुन्छ। सो कुन फोटोको जेन्डरलाई चेन्ज गर्न खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्ने र त्यसपछि अब हजुरहरूले तलपट्टि थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। सो यहाँनिर जेन्डर भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र अब हजुरले मेललाई फिमेल गराउने हो कि फिमेललाई मेल गराउने हो हजुरहरूले यहाँनिर चुज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ अहिले मेल गराउन गइरहेको छु। सो मैले यो सेकेन्डको अप्सनलाई चुज गरेँ। सो यहाँनिर थोरै प्रोसेसिङको लागि टाइम लाग्छ र हाम्रो फोटो चाहिँ यहाँनिर रेडी हुन्छ। सो अब यो फोटोलाई ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि सेभ अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो फोटो चाहिँ ग्यालरीमा सेभ हुन्छ। सो हाम्रो फोटो ग्यालरीमा सेभ भइसकेको छ। सो अब ब्याक गर्ने। सो अब हामीले एउटा VPN-लाई आफ्नो डिभाइसमा कनेक्ट गर्नुपर्ने हुन्छ। सो मैले टर्बो VPN-लाई इन्स्टल गरेको छु। सो हजुरहरूले पनि प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो अब कनेक्ट गर्नको लागि क्यारोटको चित्रमा क्लिक गर्ने। सो यो लाइनिङ कम्प्लिट भइसकेपछि हाम्रो डिभाइसमा टर्बो VPN कनेक्ट हुन्छ। सो डिभाइस कनेक्ट भइसकेको छ र अब ब्याक गर्ने र अब भिडियो बनाउनको लागि टिकटकलाई ओपन गर्ने। सो यसरी ओपन गरिसकेपछि अब हजुरहरूले यो सर्च बारमा गएर लेट्स मिट पिङ्की भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि यहाँनिर हजुरहरूले दुईवटा आइडी देख्न सक्नुहुन्छ। सो लेट्स मिट पिङ्की वान आइडीलाई क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर थुप्रै ट्रेन्डिङ भिडियोहरू देख्न सक्नुहुन्छ। सो यस्तो टाइपको भिडियो बनाउनको लागि यो भिडियोमा क्लिक गर्ने र फर्स्टमा हामीले यो भिडियोको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। सो साउन्डको अप्सनमा क्लिक गर्ने र माथिपट्टि एड टु फेभरेट भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र ब्याक गर्ने र अब भिडियो बनाउनको लागि यहाँनिर क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र युज टेम्प्लेट्स इन क्यापकट भन्ने अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर थोरै टाइम लाग्छ। सो यसरी हजुरहरूले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। सो अब भिडियो बनाउनको लागि युज टेम्प्लेटमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। सो हामीले अब फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो अब फर्स्टमा हामीले एडिट नगरेको फोटोलाई चुज गर्ने मतलब ओरिजिनल फोटोलाई चुज गर्ने र यसरी चुज गरिसकेपछि हजुरहरूले तलपट्टि दुईवटा फोटोहरू देख्न सक्नुहुन्छ। सो सेकेन्ड फोटोलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। सो डिलिट गर्नको लागि माथिपट्टि क्रसको अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यसरी क्लिक गरेपछि हाम्रो सेकेन्ड फोटो चाहिँ डिलिट भइसकेको छ र अब सेकेन्डमा हामीले एडिट गरेको फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो अघि एडिट गरेको फोटोलाई चुज गर्ने र तलपट्टिको अप्सनमा डु नट रिप्लेसमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि अब हामीले नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ रेडी हुन्छ। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ र अब यो भिडियोलाई टिकटकमा अपलोड गर्नको लागि एक्सपोर्ट अप्सनमा क्लिक गर्ने र एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा अपलोड हुन्छ। सो हाम्रो भिडियो आइसकेको छ र अब यो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। सो म्युट गर्नको लागि एडजस्ट क्लिपमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि हजुरहरूले यो भिडियोको अगाडिपट्टि साउन्डको अप्सन देख्न सक्नुहुनेछ। सो म्युट गर्नको लागि त्यो साउन्डको अप्सनमा क्लिक गर्ने र अब माथिपट्टि रहेको सेभ अप्सनमा क्लिक गरिदिने। सो अब यो भिडियोमा साउन्डलाई एड गर्नको लागि एड साउन्ड अप्सनमा क्लिक गर्ने र अघि हामीले फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्ने र अब यो फेभरेट अप्सनमा क्लिक गर्ने र अघिको साउन्डलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ। सो यसरी नै हजुरहरूले पनि सजिलैसँग यस टाइपको भिडियो बनाउन सक्नुहुनेछ र यो टिकटक भिडियोको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु जसले गर्दा हजुरहरूलाई यो टेम्प्लेट्स खोज्न सजिलो हुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने
नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।